यहाँहरु सबैजनालाई म स्वागत गर्न चाहन्छु फेरि पनि उद्धारकर्ता येशू ख्रीष्टको नाममा र जय मसीह। आजको नेपाली बाइबल सर्वेको क्लासमा परमेश्वरले हामी सबैलाई अगुवाई गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थनाको साथमा यो क्लासलाई पनि हामी अगाडि बढाउने छौं। परमेश्वर पिता, हामी तपाईको चरणमा आउँदछौं, तपाईको नामलाई धन्यवाद दिन्छौं। प्रभु, तपाई हाम्रो निम्ति भलो हुनुहुन्छ र दिन प्रतिदिन हामी तपाईको प्रेमद्वारा ढाकिएका छौं। आजको प्रभु यो क्लासलाई फेरि पनि तपाईको चरणमा ल्याउँदछौं। प्रभु, आज हामीले सिक्नुपर्ने र बुझ्नुपर्ने कुराहरू हामी बुझ्नलाई पवित्र आत्मा तपाईले हामीलाई सहायता गर्नुस्। हाम्रो जीवनमा आउने हर किसिमको प्रभु अन्यलताका कुराहरूलाई तपाईको वचनले नै स्पष्ट पारिदिनुस् भनी प्रार्थना गर्दछौं। धन्यवाद छ प्रभु। प्रभु, जसरी गएका क्लासहरूमा प्रत्येक दिन तपाईको स्पष्ट अगुवाई हामीले पाएका छौं, यो क्लासलाई पनि तपाईले अगुवाई गरिदिनुस् र हामीले सिक्नुपर्ने र बुझ्नुपर्ने कुराहरू र हामीले पालना गर्नुपर्ने हरेक कुराहरूबाट तपाईको नामको महिमा हुन सकोस्। सबै आदर र महिमा प्रभु हामी तपाईलाई चढाउँदै यो बिन्ती र प्रार्थनामा आशीष माग्दछौं, येशू प्रभुको नाममा, आमेन। हामी अहिले यूहन्नाको सुसमाचारमा छौं। हामीले अलरेडी यूहन्नाको सुसमाचारमा केही परिचयगत कुराहरू हेरिसकेका छौं अनि आज हामी यो पुस्तकमा भएको विशेष गरी मेगा थिम्सहरूलाई विचार गर्नेछौं। यूहन्नाको सुसमाचारमा भएका मेगा थिम्सहरूको बारेमा आज हामी विचार गर्नेछौं। यो पुस्तकमा मोटामोटी चाहिँ 5 वटा अलग अलग मुख्य विषयहरू हामी पाउँदछौं। There are 5 मेगा थिम्स इन द गस्पल अफ जन। अनि यो 5 मध्ये पहिलो मेगा थिम हो, सबै गोस्पलहरूले सबै सुसमाचारले फोकस गरे जस्तै येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ। यस, जीसस क्राइस्ट द सन अफ गॉड, येशू ख्रीष्ट परमेश्वरको पुत्र। ओके, अब यूहन्नाले येशू ख्रीष्टलाई विशेष परमेश्वरको पुत्र हुनुहुन्छ भनी उनले वर्णन त गरे, तर उनको उद्देश्य यही थियो कि वास्तवमा येशूलाई यो पुस्तकमा चिनाउनु चाहिँ उहाँ चाहिँ परमेश्वर नै हुनुहुन्छ। जीसस हिमसेल्फ एज अ गॉड, उहाँ परमेश्वरकै रूपमा हुनुहुन्छ भन्ने कुरा नै यूहन्नाले यो पुस्तकमा बताउन खोजेको छन्, देखाउन खोजेको छन्। जोन shows us that Jesus is unique as God's special son, yet he is fully God. Hallelujah. उहाँ पूर्ण परमेश्वर हुनुहुन्छ। पृथ्वीमा आउँदा केही मात्रामा उहाँ मानिसको स्वरूपमा र मानिसको रूपमा त आउनुभयो, स्टिल ही इज फुल्ली गॉड। ओके, उहाँ चाहिँ परमेश्वरको पूर्णतामा हुनुहुन्छ। येशूले सिद्ध रूपमा परमेश्वरलाई देखाउन सक्नुभयो। ही एबल टु शो हु इज गॉड एन्ड व्हाट इज गॉड। परमेश्वर को हुनुहुन्छ, कस्तो हुनुहुन्छ भन्ने कुरा येशूले आफ्नो जीवनबाट उहाँले पूर्ण रूपमा देखाउन सक्नुभयो। हालेलुया। त्यसकारण त येशूले भन्नुभयो, जब उहाँको चेलाहरूमध्ये एकजनाले उहाँलाई सोध्दै थियो, हामीलाई पिता देखाउनु, शो अस द फादर, वी वान्ट टु सी हेभेनली फादर। देन जीसस रिप्लाइड हिम, जसले मलाई देखेको छ, दोज हु हैव सीन मी, जसले मलाई देखेको छ उसले पितालाई पनि देखेको छ, उसले परमेश्वरलाई पनि देखेको छ। परमेश्वरलाई देख्नु भनेकै येशूलाई देख्नु हो, किनभने येशू ख्रीष्ट उहाँ येशू परमेश्वरको पुत्र हुनुहुन्छ र कसैले पनि परमेश्वरलाई देख्न सक्दैन या देखेको छैन। तर जसले येशूलाई देख्छ, यानी कि येशूको स्वभावलाई जब हामी देख्छौं, हामी विचार गर्छौं,
परमेश्वरमा भएका स्वभावहरू येशूमा पनि छन्। अनि यूहन्ना 1:18 यही भन्छ, पिताको साथमा हुनुभएको एक मात्र पुत्रले मात्रै पितालाई चिन्नुहुन्छ र प्रकट गर्नुहुन्छ, किनभने पितालाई पूर्ण रूपमा जान्ने एक मात्र सिद्ध व्यक्ति हो प्रभु येशू ख्रीष्ट। हालेलुया। सो येशू ख्रीष्टले हामीलाई के गर्नुहुन्छ, हामीलाई पिता कस्तो हुनुहुन्छ भन्ने कुरा देखाउन सक्नुहुन्छ। ही कुड शो हु इज गॉड। त्यसै गरी येशू परमेश्वरको पुत्र हुनुभएको कारण हामी उहाँले भन्नुभएको कुरालाई पूर्णतामा विश्वास गर्नु आवश्यक छ। ओके, उहाँ परमेश्वरको पुत्र भएको कारणले गर्दाखेरि आज हामीलाई कुनै पनि एक्सक्युज छैन। देयर इज नो एक्सक्युज फर अस कि अब हामीले कसरी पिताको इच्छा पुरा गर्ने, कसरी पिताको इच्छालाई बुझ्ने, किनभने येशूले जे जति कुराहरू बोल्नुभयो, उहाँले बोल्नुभएको हरेक कुराहरू चाहिँ परमेश्वरका कुराहरू हुन्। अनि हामी त्यो परमेश्वरका वचनहरूलाई पूर्ण रूपमा विश्वासयोग्यताको रूपमा पालना गर्न सक्दछौँ। पर प्रभुको वचनमा केही पनि हेरफेर छैन, कुनै पनि त्यस ठाउँमा झुटका कुराहरू छैनन्। येशूले बोल्नुभएको वचनप्रति हामी पूर्ण रूपमा विश्वस्त हुन सक्दछौँ अनि हामी त्यसलाई पालना गर्न सक्दछौँ। ओके, वी क्यान पर्फेक्टली ट्रस्ट वाट जिजस सेज। उहाँले बोल्नुभएको प्रत्येक कुरामा हामी पूर्ण रूपमा विश्वास गर्न सक्दछौँ। हामी खुल्ला मनले परमेश्वरको वचनलाई लिन सक्छौँ र उहाँको उद्देश्यहरूलाई हाम्रो जीवनमा पुरा गर्नको निम्ति अनुमति दिन सक्छौँ। यस, बाई ओपन हार्ट, बाई ओपन माइन्ड, खुल्ला मनद्वारा हामी वी क्यान एक्सेप्ट हिज वर्ड एन्ड वी क्यान अलाउ गड टु फुलफिल हिज पर्पोज इन आवर लाइफ। हामी उहाँलाई अनुमति दिन सक्छौँ कि तब उहाँले बनाउनु भएको योजना र उहाँको उद्देश्यहरू हाम्रो जीवनमा पुरा गर्न सक्नुभएको छ। बाइबलले भन्दछ, द बाइबल सेज बिफोर वी क्रिएटेड अन अर्थ, हामी जन्मनुभन्दा पहिले, हामी सृष्टि गरिनुभन्दा पहिले, बिफोर द वर्ल्ड क्रिएटेड, ओके, संसार बनाइनुभन्दा पहिले नै गॉड हैज डिजाइन्ड अ गुड फ्युचर, गुड प्लान फर एभ्री ह्युमन बिङ। हरेक मानव जातिको लागि उहाँले एउटा सुन्दर योजना बनाइसक्नु भएको छ। ओके, यर्मियाको पुस्तक 1:5 र एफिसी 1:4 यही भनिएको छ। पहिलो यर्मियामा भनेको छ आमाको गर्भमा रचिनुभन्दा अगाडि, एफिसीमा भन्छ संसार बनाइनुभन्दा अगाडि गॉड मेड अ गुड डिजाइन फर अस। हालेलुया। सो हाम्रो जीवनको बारेमा र हाम्रो भविष्यको बारेमा हामी चिन्तित हुनु खाँचो छैन, किनभने परमेश्वर हामी जन्मिनुभन्दा पहिले नै उहाँले हाम्रो सबै कुरालाई सेट गरिसक्नु भएको छ। ही सेटल द थिङ्स। उहाँले सबै कुराहरूलाई सेटल गरिसक्नु भएको छ। अब हामीलाई अल्मलिनु या हामीलाई अत्तालिनु या हामीलाई चिन्ता गरिरहनु आवश्यकता छैन। हाम्रो परमेश्वर एउटा राम्रो प्लानर पनि हुनुहुन्छ। इज अ ग्रेट प्लानर। उहाँ एउटा राम्रो योजना बनाउन सक्ने प्रभु हुनुहुन्छ। हालेलुया। के तपाईँ विश्वास गर्नुहुन्छ तपाईँको व्यक्तिगत जीवनको लागि परमेश्वरले अलरेडी तपाईँ जन्मिनुभन्दा अगाडि नै एउटा सुन्दर योजना बनाउनु भएको थियो। God has predestined you to get the victory. परमेश्वरले पहिले नै तपाईले विजय पाउनुहोस् भनेर उहाँले त्यो तोकिसक्नु भएको छ। ओके, God has designed your future before you born. तपाईँ जन्मिनुभन्दा पहिले नै उहाँले तपाईको लागि एउटा असल भविष्य, यस, he has designed, उहाँले बनाउनु भएको छ। डु यु बिलिभ अन इट? के तपाईँ यसमाथि विश्वास गर्नुहुन्छ? तपाईले यस आई डु बिलिभ, म विश्वास गर्छु भनेर तपाईले लेख्न सक्नुहुन्छ।
दोस्रो यो पुस्तकमा भएको मुख्य विषय, मेगा थीम हामी देख्छौँ, त्यो हो इटर्नल लाइफ, अनन्त जीवनको विषयमा हामी देख्दछौँ। यस, देयर इज इटर्नल लाइफ इन क्राइस्ट। ख्रिस्टमा अनन्त जीवन छ। येशू परमेश्वर हुनुभएको कारण उहाँ सदा जिउनुहुन्छ। ओके, उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुभएको कारण उहाँ के गर्नुहुन्छ? सदाभरि जिउनुहुन्छ। संसार सृष्टि हुनुभन्दा अगाडि उहाँ परमेश्वरसँग जिउनुहुन्थ्यो र सदा उहाँले आउनेवाला समयमा पनि उहाँले नै राज्य गर्नु पनि हुनेछ। हालेलुया। भनाइको अर्थ यही हो, उहाँ पहिले पनि हुनुहुन्थ्यो, प्रेजेन्ट टाइममा पनि उहाँ हुनुहुन्छ र इन फ्युचर भविष्यमा पनि उहाँले नै राज्य गर्नुहुनेछ। उहाँको राज्यको अन्त्य छैन। त्यसकारण बाइबलले भन्छ उहाँ त अनादिकालदेखि अनन्तसम्मको एकनासे एक समानको परमेश्वर हुनुहुन्छ। ही इज एन इम्युटेबल गड। उहाँ चाहिँ अपरिवर्तन परमेश्वर हुनुहुन्छ। कुनै पनि द वर्ल्ड इज चेन्जेबल, म्युटेबल। संसार चाहिँ बदलिन्छ, यताउता भइरहन्छ, बट आवर गड इज एन अनम्युटेबल गड। उहाँ चाहिँ कहिले पनि यताउता बदलिनुहुन्न, इम्युटेबल गड। ओके, उहाँ अपरिवर्तनशील हुनुहुन्छ। उहाँको राज्य सदाकाल उहाँले गर्नुहुनेछ। यूहन्नाको पुस्तकमा, यूहन्नाको सुसमाचारमा हामी येशू ख्रिस्ट शक्तिमा प्रकट हुनुभएको र पुनरुत्थानभन्दा अगाडि पनि उहाँ चाहिँ एकदमै प्रतापी रूपमा ऐश्वर्यमय भएर उहाँ चाहिँ प्रकट हुनुभएको हामी देख्दछौँ। यूहन्नाको पुस्तकले येशूलाई किन परमेश्वरको पुत्रको हैसियतमा, त्यो पदवीमा, त्यो अधिकारमा, त्यो सामर्थ्यमा बताएको कारणले गर्दा येशू चाहिँ यहाँ साधारण प्रकारको यसो मर्कुसको पुस्तकमा जस्तो दास बनेर खुट्टा धुने कुरा, अथवा खुट्टा त धुनुभयो तर अब एक प्रकारको दासको रूपमा भन्दा पनि एज अ सन अफ गड, परमेश्वरको रूपमा चाहिँ यहाँ येशूलाई यो पुस्तकमा यूहन्नाले इन्ट्रोड्युस गरेको छ। र उहाँ चाहिँ पुनरुत्थान हुनुभन्दा अगाडि पनि उहाँको 30 वर्ष, 33.5 वर्षसम्मको जीवनमा उहाँको एकदमै आश्चर्यपूर्ण कामहरू र अधिकारपूर्ण कुराहरू भएको उहाँले देखाउनु भएको हामी देख्दछौँ। ओके, हामी उहाँसँग व्यक्तिगत अनन्त सम्बन्धको निम्ति उहाँसँग सहमत भएको र उहाँको बुलावटलाई स्वीकार गरेको उहाँ चाहनुहुन्छ। ओके, उहाँ हामीलाई He wants to give us an eternal life and He wants that we respond to His invitation. God is inviting us. Jesus, when He died on cross, He was openly invited all the people live in this world. त्यो संसारमा जिउने हरेक मानिसलाई उहाँले बोलाइरहनु भएको थियो, एउटा खुल्ला निमन्त्रणा दिनुभएको थियो। अनि जतिजनाले त्यसलाई स्वीकार गरेर प्रतिक्रिया जनाउँछ तिनीहरू सबै उहाँबाटको अनन्त जीवनको सहभागी हुनेछन्, उहाँबाट प्राप्त हुने जीवनमा भाग लिन पाउनेछ। हालेलुया। आज हामी गर्व गर्दछौँ के कुरामा? हामी गर्व गर्दछौँ हामीले येशूको निमन्त्रणालाई स्वीकार गरेको कारण नाउ हामीसँग अब अनन्त जीवन छ। हामी अनन्त जीवनको भागीदार भइसकेका छौँ। हालेलुया। हामीसँग यो कन्फिडेन्स आज प्रभुले हामीलाई दिनुभएको छ। थ्रु जीसस क्राइस्ट वी हेभ रिसिभ्ड द इटर्नल लाइफ। हामीले अनन्त जीवन ख्रिस्टद्वारा पाइसकेका छौँ। जे होस्, हामी सबैजना बढ्ने छौँ र एक दिन हामी मर्ने पनि छौँ। प्रभुमा बढ्ने त छ, एक दिन हामी शारीरिक रूपमा मर्ने पनि छौँ। तर येशूसँग भएको सम्बन्धको कारणले गर्दा हामी फेरि सदाको निम्ति
जिउने छौँ। हालेलुया। यही हामी येशूको जीवनमा पनि देख्छौँ। येशू आउनुभयो, उहाँ पपुलर हुनुभयो, लाखौँ मानिसहरूलाई उहाँले सेवकाई पुर्याउनु भयो, थाउजन्ड्स एन्ड थाउजन्ड्स साइन्स एन्ड वन्डर्स हि डिड, उहाँले गर्नु पनि भयो यी कामहरू। एन्ड एट लास्ट हि डाइड, उहाँ मर्नुभयो अन्तमा। बट आफ्टर 3 days हि रोज अगेन फ्रम द डेड। फेरि 3 दिनपछि उहाँ जी उठ्नुभयो। एन्ड द सेम स्टोरी विल बी रिपिटेड इन आवर लाइफ। हामी प्रभुलाई चिन्दैछौँ, चिनेर हामी पनि अब बढ्दैछौँ। यस, वी आर ग्रोइङ डे बाई डे इन क्राइस्ट एन्ड एट लास्ट वी विल अल्सो डाई अन अर्थ। हामी मर्ने पनि छौँ। एन्ड रिमेम्बर वान थिङ, वान डे, यस देयर इज होप, वान डे वी विल राइज अप अगेन एज लाइक जिजस रोज फ्रम डेड। हालेलुया। हामी एक दिन हामी पुनरुत्थान हुनेछौँ, हामी फेरि जी उठ्नेछौँ जसरी येशू पनि जी उठ्नुभयो। द सेम स्टोरी विच वाज ह्यापेन्ड विथ जिजस विल बी ह्यापेन्ड विथ अस। हामीसँग पनि यही कहानी दोहोरिनेछ जो येशूसँग पनि दोहोरिएको थियो। उहाँ आउनुभयो, सेवा गर्नुभयो, मारिनुभयो, फेरि पुनरुत्थान हुनुभयो। हामी अहिले हामी संसारमा आयौँ, प्रभुलाई चिन्यौँ, जिउँदैछौँ, एक दिन हामी मर्नेछौँ र अन्तमा हामी पनि के हुनेछौँ? उहाँसँगै उठाइ लगिनेछौँ। हालेलुया। ओके, अब दोस्रो टपिक यही नै छ यो पुस्तकमा। तेस्रो थिममा हामी जाउँ। द थर्ड थिम इज बिलिफ, विश्वास। यूहन्नाले उनको यस पुस्तकमा सुसमाचारको यूहन्नामा 8वटा आश्चर्य कर्महरूबारे बताएका छन् जहाँ येशूको शक्ति र प्रेमको स्वभाव झल्किएको छ। ओके, John records 8 specific signs or miracles that show the nature of Jesus' power and love. ओके, जुन 8वटा आश्चर्य कामहरू, चमत्कार यूहन्नाले मेन्सन गरेको छ यूहन्नाको पुस्तकमा, त्यसमा चाहिँ हामी ख्रिस्टको प्रेम र शक्तिले भरिएको स्वभावलाई हामी देख्न सक्छौँ जो यूहन्नाले त्यहाँ प्रकट गर्दैछ। हामी उहाँको शक्ति पुरा सृष्टिमाथि पनि देख्छौँ र उहाँको प्रेम सारा मानव जातिमाथि हामी देख्छौँ। सारा सृष्टिमाथि शक्ति कसको छ? परमेश्वरको। यस, परमेश्वर अधिकार गर्ने परमेश्वर हुनुहुन्छ। ओके, परमेश्वर अहिले पनि सम्पूर्ण कुरालाई आफ्नो मुट्ठीमा लिने परमेश्वर हुनुहुन्छ। अनि त्यसको साथसाथै मानव जातिलाई उहाँ प्रेम देखाउने, प्रेम छर्ने, प्रेमको अनुभव गराउने परमेश्वर उहाँ हुनुहुन्छ। यदि आज कसैले हामीलाई सोध्दछ, वाइ यु बिकेम अ क्रिस्चियन, तिमी किन मसीह भयो, किन तिमी क्रिस्चियन भयो भनेर, इफ समबडी आस्क अस, देन वी हैव एन आन्सर। वी क्यान लाउडली से दैट जीसस लभ्स मी। उहाँ मलाई प्रेम गर्नुहुन्छ। Not only he loved us, but he loves us. Still he is loving us. अहिले पनि उहाँ हामीलाई प्रेम गर्नुहुन्छ। 2000 वर्ष अगाडिको प्रेम मात्र होइन, आज पनि उहाँ हामीलाई प्रेम गर्दै हुनुहुन्छ। So we can loudly say why I became a Christian. The only reason is because of his love. Hallelujah. उहाँको प्रेमको कारण हो। यी चिन्हहरूले हामीलाई उहाँमा विश्वास गर्नलाई उत्साहित गर्नेछ। ओके, जे पनि उहाँले गर्नुभयो, दिस साइन्स इन्करेजेस अस टु बिलिभ इन हिम। यो चिन्हहरूले हामीलाई उत्साहित गराउँछ अझ प्रभुलाई विश्वास गर्नुपर्छ। याद गर्नुहोस्, उहाँले काना नगरमा पानीलाई दाखरसमा परिणत गर्नुभयो। त्यहाँ 12 जना चेलाहरू भर्खर सेवामा नियुक्त भएका थिए। लेखिएको छ यो घटना देखेर ती चेलाहरूले अझ प्रभुलाई विश्वास गर्न थाले। हालेलुया। सो प्रभुले आश्चर्य कर्म गर्नुको पछाडिको एकमात्र उद्देश्य हुन्थ्यो, त्यो हो आफ्नो सर्कलमा भएका चेलाहरू र भिडले उहाँलाई विश्वास गर्न सकोस्। न कि उहाँलाई हिरो बन्नु थियो,
न कि उहाँलाई फेमस हुनु थियो। नो नो नो, यो कुनै पनि कुराको लागि उहाँले मिरेकल गर्नुभएको होइन। उहाँले मिरेकल गर्नुको उद्देश्य एउटै मात्र थियो, त्यो हो आफूले चुनेका मानिसहरूको विश्वास अझ स्ट्रङ हुन सकोस्, शैतानले उनीहरूलाई हल्लाउन नपाओस्, शैतानले उनीहरूलाई भरमाउन नपाओस्। द्याट वाज द एम, द्याट वाज एन एम अफ जिजस टु पर्फर्म मिरेकल्स। ओके, आज कतिपटक हामी केही गर्न चाहन्छौँ, यस कारणले हामी गर्न चाहँदैनौँ कि हामीलाई सुन्ने व्यक्तिले प्रभुलाई चिनोस् या प्रभुमा बलियोस् भनेर, तर यस कारणले हामी गर्न चाहन्छौँ ताकि हामी चिनिन सकौँ भनेर। धेरै फरक छ प्रिय येशूको जीवनी, येशूको तरिका र हाम्रो तरिकामा। हामी कतिपटक आज पनि आफूलाई परिचित गर्ने क्रममा नै हामी लागि परेका छौँ, तर येशूले जे पनि गर्नुहुन्थ्यो उहाँ आफूलाई परिचित गर्नुभन्दा पनि त्यो घटना र त्यो चमत्कारबाट मानिसहरूले प्रभुलाई चिन्न या परमेश्वरलाई चिन्न सकोस्, या परमेश्वरले पठाउनु भएको एकमात्र येशूलाई चिन्न सकोस् भन्ने उहाँ इच्छा गर्नुहुन्थ्यो। सो आज त्यो स्थानमा जब हामी आफैलाई राख्छौँ, हामी धेरै कमजोर छौँ। हामी धेरै पटक मानिसको प्रशंसा पाउनलाई, मानिसबाट आदर पाउनलाई नै हाम्रो जीवन अगाडि बढाउँदैछौँ। होशियार, प्रभुले त्यो प्रकारको जीवन हामीबाट माग्नु भएको होइन। येशूलाई परमेश्वरको पुत्रको रूपमा विश्वास गर्नु भनेको सदा सक्रियताको साथ जीवन जिउनु हो। ओके, उहाँलाई यदि हामी विश्वास गर्छौँ कि परमेश्वरको पुत्र हुनुहुन्छ, त्यसको मतलब हामी दिन प्रतिदिनको जीवनमा उहाँप्रति, उहाँमा, इन क्राइस्ट, ओके, येशूमा, ख्रिस्टमा हामी सक्रिय भएर जीवन जिउनु पर्दछ। प्रभुले हामीलाई निर्जीव या लाचार या हारेको जीवन जिउन होइन, तर एउटा सक्रियताको जीवन, केही गर्ने जीवन जिउनको लागि उहाँले बोलाउनु भएको। जब हामी उहाँको वचनमा, जीवनमा, वचनका कुराहरूमा, जीवनमा उहाँले जिउनुभएका कुराहरूमा, उहाँको मृत्युका कुराहरूमा र पुनरुत्थानमा विश्वास गर्छौँ, हामी शुद्ध बनाई उहाँलाई पछ्याउनको निम्ति पनि शक्ति र नयाँ अनुग्रह हामी प्राप्त गर्नेछौँ। ओके, त्यसकारण उहाँ चाहनुहुन्छ हामी उहाँलाई विश्वासद्वारा के गरौँ? प्रतिक्रिया जनाऊ। ओके, बाई फेथ वी मस्ट रेस्पोन्ड आवर बिलिफ टु हिम। विश्वासद्वारा हामी हाम्रो जुन उहाँमाथिको भरोसा छ त्यसलाई हामी रेस्पोन्ड गर्न सकौँ, त्यसलाई हामी प्रकट गर्न सकौँ। अन्यथा हामीले जति उहाँको बारेमा सिके पनि, सुने पनि, सबै कुरा बुझे पनि यदि हाम्रो प्रतिक्रिया छैन भने, हामी प्रभुमा समर्पित हुने निर्णय लिँदैनौँ, हामी उहाँमाथि भरोसा गर्दैनौँ भने एट अल केही पनि फाइदा हुनेवाला छैन। सो डिसिजन इज योर्स एन्ड डिसिजन इज माइन। तपाईँको र मेरो डिसिजन हो, निर्णय हो कि यो सबै कुरा सिकिसकेपछि हामी चाहिँ के निर्णय लिँदछौँ प्रभुलाई अगाडि विश्वास गर्ने कुरामा। चौथो हामी यस पुस्तकमा देख्ने मेगा थिम हो पवित्र आत्माको विषयमा, होली स्पिरिट। येशूले आफ्नो चेलाहरूलाई उहाँ पृथ्वीबाट स्वर्गारोहण भएपछि पवित्र आत्मा आउने बारे भन्नुभयो। आफ्टर हिज एसेन्डिङ टु हेभन फ्रम अर्थ, द होली स्पिरिट विल डिसेन्डिङ अन अर्थ। याद गर्नुहोस्, उहाँ उठाइ लगिनु हुनेछ, पवित्र आत्मा ओर्ली आउनुहुनेछ। जीजस, you know, Jesus was ascending to heaven and the Holy Spirit descending from heaven. Jesus was ascending from earth. The Holy Spirit was descending from heaven. याद गर्नुहोस्, यो भित्र एउटा रहस्य छ। यहाँबाट येशू जानुभयो, उहाँबाट पवित्र आत्मा आउनुभयो। यहाँबाट एकजनाले पृथ्वी छोड्नुभयो, अर्कोले स्वर्ग छोड्नुभयो। हालेलुया। सो येशूलाई पछ्याउनेहरूलाई पवित्र आत्मा उनीहरूको जीवनमा आई बास गर्नुहुन्छ र उनीहरूलाई अगुवाई गर्नुहुन्छ, शिक्षा दिनुहुन्छ, सान्त्वना पनि उहाँले दिनुहुन्छ। दोज हु आर फलोइङ क्राइस्ट,
ओके, जतिले येशूलाई पछ्याउँदछन् तिनीहरूलाई पवित्र आत्मा आफै तिनीहरूको जीवनमा आएर वास गर्नुहुन्छ। एन्ड ही विल कम्फर्ट देम, ही विल काउन्सिल देम, एन्ड ही विल ड्वेल विथ देम। उहाँ उनीहरूमा बस्नुहुन्छ, उहाँहरूलाई काउन्सिल गर्नुहुन्छ, उनीहरूलाई अगुवाई गर्नुहुन्छ। पवित्र आत्माद्वारा विश्वास गर्नेहरूको जीवनमा ख्रीष्टको उपस्थिति र शक्ति जहिले पनि गुणात्मक रीतिले बढ्ने गर्दछ। ओके, मल्टिप्लिकेसन अंग्रेजीमा। मल्टिप्लाई मिन्स केवल एड होइन, ही विल मल्टिप्लाई आवर मिनिस्ट्री, ही विल मल्टिप्लाई आवर strength, our talents, our everything, whatever we have. The Holy Spirit will multiply it to the kingdom of God. परमेश्वरको राज्यको निम्ति, ख्रीष्टको सेवाको निम्ति उहाँले हामीलाई र हामीसँग भएका कुराहरूलाई मल्टिप्लाई गर्नुहुन्छ। हालेलुया। केवल एडको कुरा होइन, यहाँ थप्ने कुरा होइन, जोड्ने कुरा होइन। मल्टिप्लाई मिन्स यसको हामी तुलना गर्न सक्दैन प्रभुले कसरी हामीलाई चलाउनुहुन्छ। पहिलो शताब्दीमा जब पवित्र आत्मा आउनुभयो, त्यहाँ ओर्ली आउनुभयो पहिलो मण्डलीमा, उनीहरू मल्टिप्लाई भए, उनीहरूको विश्वास यति बढ्न थाल्यो, हजारौं व्यक्तिहरू प्रभुलाई चिन्न थाले। प्रभुले शक्तिशाली रूपमा उनीहरूलाई चलाउनु भयो। ओके, पवित्र आत्माद्वारा हामी विश्वासमा प्रभुमा नजिक पनि ल्याइनेछौँ। द होली स्पिरिट विल लीड अस to know our God. The Holy Spirit draws us to the heavenly God. पवित्र आत्मा हामीलाई पिता परमेश्वरको नजिकमा, समीपमा उहाँ ल्याउनुहुन्छ। He draws us to the throne of God. पवित्र आत्माद्वारा हामी येशूको शिक्षालाई स्मरण गर्न र बुझ्न पनि सक्दछौँ। ओके, हामी उहाँको प्रेम र अगुवाई पाउन सक्छौँ जब पवित्र आत्मालाई हामीमा काम गर्न दिन्छौँ। यदि तपाईँ आफ्नो जीवनमा उहाँको अगुवाई चाहनुहुन्छ भने you need to allow the Holy Spirit in your life. पवित्र आत्मालाई तपाईको जीवनमा अनुमति दिनुपर्छ to do something. अन्तिम यो पुस्तकमा बताइएको मेगा थीम छ, त्यो हो रिजरेक्सन, पुनरुत्थान। मृत्युको तेस्रो दिन येशू पुनरुत्थान हुनुभयो। On the third day after he died, Jesus rose from the dead. उहाँ पुनरुत्थान हुनुभएको चेलाहरू र अरू धेरै जनाले आफ्नै आँखाले देखेका छन्। चेलाहरू र अरू धेरै ठुलो भिड त्यहाँ आई विटनेस बनेको हामी देख्छौँ, जसले पुनरुत्थान भएको येशूलाई बारम्बार देखेका छन्। They have seen several times Christ the risen Lord. पुनरुत्थान हुनुभएको येशूलाई, ख्रीष्टलाई उनीहरूले धेरै पटक देखेका छन्, घरिघरि देखेका छन्। यो सत्यताले चेलाहरूलाई डर र त्रासबाट छुटकारा दिइकन नयाँ नियमको मण्डलीमा शक्तिशाली अगुवाको रूपमा परिवर्तन गरेको छ। चेलाहरू डराएको थिए, त्रासमा थिए। अब पछि नेक्स्ट के हुने होला, व्हाट विल द नेक्स्ट फर अस, हाम्रो लागि अर्को हिस्सा के होला। दे वर वरिङ अबाउट इट एन्ड दे वर कन्फ्युजिङ अबाउट इट। अब के गर्ने दोधारमा थिए। But the moment when they received the power of the Holy Spirit, they came to know what is the will of God and what should they live as Jesus wants. Okay, they came to know about their future, they came to know about the will of God, and they came to know about the assurance of their salvation. Then they became a great leader in the first church of Jerusalem. यरुशलेमको पहिलो मण्डलीमा उनीहरू महान अगुवाहरू भएका छन्। यो सत्यता क्रिस्चियन विश्वासको जग हो। Yes, Jesus Christ has risen from the dead. This is the
key of our Christian faith. This is the foundation of our faith. येशू पुनरुत्थान हुनुभएको जो सत्यता छ त्यही हाम्रो कुञ्जी हो. Without resurrection, there is no more Christianity. Okay? So यो हाम्रो जीवनको ठुलो जग हो. It is a foundational doctrine that Jesus has risen. यो चाहिँ एकदमै बुनियादी जग हो. येशू पुनरुत्थान हुनुभयो. यदि यो छैन भने हाम्रो टेक्ने धरातल छैन. किन मरेको येशूलाई कसले विश्वास गर्ने? मरेपछि त कहानी सकियो. उहाँ त मरेर पनि फेरि जी उठ्नुभयो. त्यसकारण हाम्रो विश्वास आज पनि जीवित छ. हालेलुया. हाम्रो जीवन पुनरुत्थानले परिवर्तन गरेको थियो र एक दिन पूर्ण रूपमा नयाँ शरीरमा बदल्नु भई उहाँसँग पनि उहाँले रहन दिनुहुनेछ. यानी कि हामीलाई पनि पुनरुत्थान गर्नुहुनेछ. अब हाम्रो जीवनमा परिवर्तन कसरी आयो? प्रभु पुनरुत्थान हुनुभएको कुरा हाम्रो लागि परिवर्तनको आधार हो भने एक दिन हाम्रो लागि पनि आशा छ. इफ जीसस रोज फ्रम द डेड देन ही विल राइज अप फ्रम द डेड. हालेलुया. उहाँ पुनरुत्थान हुनुभयो मृत्युबाट. उहाँले हामीलाई पनि एक दिन के गर्नुहुनेछ? पुनरुत्थान गर्नुहुनेछ मृत्युबाट. डु यु बिलिभ इट? के तपाईँ विश्वास गर्नुहुन्छ? यु आर गोइङ टु rise up again from your dead situations. त्यही शक्ति जसले ख्रिस्टलाई उठाउनु भयो हामीलाई पनि हरेक दिन ख्रिस्टलाई पछ्याउन खुबी दिनुहुनेछ. त्यही शक्ति means the Holy Spirit. He resurrected Christ from dead. The Holy Spirit helped to get resurrection, Jesus Christ. And He will help us to follow the resurrected God. He will lead us and He will capable us to follow Christ. Hallelujah. उहाँ हामीलाई सक्षम तुल्याउनु हुनेछ ताकि हामी पुनरुत्थान भएको येशूलाई पछ्याउन सकौं. यदि आज तपाईँ आफ्नो जीवनमा हार मान्दै हुनुहुन्छ, म त कसरी पुनरुत्थान भएको येशूलाई पछ्याउने, म कसरी पापबाट पूर्ण छुटकारा पाउने, म त अझै पनि नराम्रो आदतमा छु, म त अझै पनि रिसाहा हुँ, म त अझै पनि लोभी छु, म त अझै पनि झुटा छु, म त अझै पनि स्वार्थी छु, म त अझै पनि परमेश्वरले चाहनुभए अनुसारको व्यक्तिको रूपमा बदल्न सकेको छैन. ओ कम अन, आई हेभ अ गुड न्यूज फर यु. द होली स्पिरिट इज देयर and He will help you. If you allow Him to work within you, He will definitely change your life and He will make your life according to the will of God. So आजको क्लासबाट हामी सबैलाई प्रभुले आशिष दिनुभएको होस्. आउनुहोस् हामीलाई परिवर्तन गर्नुहुने र हामीलाई पुनरुत्थान भएको प्रभुलाई पछ्याउन सहायता गर्नुहुने येशूलाई निरन्तर हामी समर्पित भई पवित्र आत्माको अगुवाई र सहायतामा उहाँलाई पछ्याउन सकौं. परमेश्वर तपाईहरु यो सबैलाई यस वचनद्वारा आशिष दिनुभएको होस्. आजको क्लासबाट आशिष दिनुभएको होस्. भोलि हामी अझै अब हामी प्रेरितको पुस्तकमा प्रवेश गर्नेछौं जो अत्यन्तै इम्पोर्टेन्ट छ. खासमा नयाँ नियममा एकदमै सर्वे गर्नुपर्ने पुस्तक भनेकै प्रेरितको पुस्तक हो. किन जति पनि पत्रहरू पछि लेखिएको छ, पावलको पत्रहरू, अरू पत्रहरू, यो सबै प्रेरितको पुस्तकसँग रिलेटेड छ. सो हामी भोलि त्यसलाई हामी हेर्नेछौँ, हामी सुरु गर्नेछौँ. तबसम्मको लागि जय मसीह यहाँहरू सबैलाई. मे द लर्ड ब्लेस यु अल. थ्याङ्क यू.